Hello, namaste. Welcome once again to another episode of the Trainingpoint podcast. As a Firi, I have another special guest from the sector of development who is working as a senior software engineer here at Webpoint Solutions. He is Sujeet Singh. So let me welcome my guest to the podcast. Welcome, Sujeet. Thank you, Krishna. So I'm very happy to have you today. So तपाईं आफ्नो introduction viewers लाई दिनु न. Okay. म चाहिँ सुजित सिंह. So म चाहिँ एज अ सिनियर सफ्टवेयर इन्जिनियर काम गरिरहेको छु यता वेबपोइन्ट सोल्युसनमा. So senior software engineer भन्दा नि I work as a full stack engineer. So mostly as a JavaScript. So full stack भन्दाखेरि चाहिँ I work both front end, back end अनि मोबाइल एप्लिकेसनहरुमा काम गरिरहेको हुन्छु. मेरो मोस्टली रोलहरु चाहिँ त्यसमा हुन्छ. Right. So how long has it been तपाईको association to the sector of technology, or how long has it been since you started working? So टेक्नोलोजीमा छिर्न खोज्दाखेरि चाहिँ I think I started pretty much ब्याचलरमा सुरु गर्दाखेरि नै हुन्छ नि. So like टिचरहरुले चाहिँ पढाउँदाखेरि चाहिँ कसरी कोडिङहरु यताउता सिक्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो. तर त्यो भन्दा नि अगाडि चाहिँ अब टेक्नोलोजीमा छिर्नु भन्दा अगाडि चाहिँ प्लस 2 मा चाहिँ मैले टेक्नोलोजीको बारेमा चाहिँ केही त्यस्तो आइडिया चाहिँ थिएन. सो मैले चाहिँ बायोलोजीबाट सुरु गरेको थिएँ बट ब्याचलरमा गएर चाहिँ आइटी गरेको. सो ब्याचलरदेखि नै सुरु गरेँ भन्छु म चाहिँ टेक्नोलोजीमा छिर्नु खोज्दाखेरि चाहिँ. ओके सो लाइक इयर्स वाइज चाहिँ कति वर्षको एक्सपिरियन्स भयो? सो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क 5 इयर्स जति चाहिँ भइसक्यो मैले काम गर्न थालेको. Okay, that's cool. अनि so टेक्नोलोजीमा आउनलाई चाहिँ नि तपाईले बायोलोजी लिनुभएको थियो. So what exactly motivated you to enter the tech scene? Okay, so बायो चाहिँ किन लिएको भन्दाखेरि चाहिँ लाइक बायोलोजीमा छिर्यो भने त एउटा कन्सेप्ट छ नि त जता पनि छिर्न सकिन्छ भन्ने हुन्छ नि त. बायो चाहिँ अप्सन्स टु मेक अप्सन्स हुन्छ नि. पछि गएर अब सुरुको कुरा आधारित डक्टर पढ्ने यताउता इन्जिनियर जता पनि छिर्न पाएँ नि त बायोलोजीमा पढेपछि चाहिँ. पछि गएर चाहिँ लाइक हुन्छ नि अब के गर्ने भन्दाखेरि कुरा आउँदाखेरि चाहिँ सो लाइक टेक्नोलोजी चाहिँ बुम भइरहेको थियो नेपालमा पनि हुन्छ नि. धेरै दाइहरू पनि टेक्नोलोजी सेक्टरमा हुनुहुन्थ्यो होइन. सो लाइक टेक्निकलमा चाहिँ फ्युचरमा गएर चाहिँ जब सेक्युरिटीदेखि लिएर सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ पछि गएर चाहिँ अनि टेक्नोलोजीमा छिरेको म चाहिँ एज अ आइटी चाहिँ मैले सुरु गरेँ अनि. Okay. So what was your first job like? तपाईको main point of transition from your academics to career. तपाईको first job कै कुरा गरौँ न. So how did you start? So as usual सबै स्टुडेन्टको सुरुमा भनेको त इन्टर्न नै हो नि त. सुरुमा गएर यता दाइहरूलाई सोध्यो दाइ कसैको कम्पनीमा छ भने यसो इन्टर्न दिनु न म नि आउँछु सिक्छु गर्छु भनेर सबैको त्यही नै सुरु हुन्छ नि त. फर्स्ट भनेको चाहिँ थ्रु कनेक्सन नै एउटा दाइको कम्पनीमा मैले चाहिँ एज अ इन्टर्न सुरु गरेको थिएँ. त्यहाँ गएर चाहिँ अब हुन्छ नि मैले एज अ पर्सनली सिक्दाखेरि चाहिँ मैले कम्पनीमा भन्दा नि पर्सनली सिक्दाखेरि चाहिँ मैले एज अ जावा डेभलपर काम गरिरहेको थिएँ क्या. सो पर्सनली लर्निङ गर्दाखेरि चाहिँ म एज अ जावा डेभलप गरिरहेको थिएँ. सो गएर चाहिँ अनि मैले कुनै कम्पनीमा एसोसिएट भएर चाहिँ मैले त्यता चाहिँ सुरुमा एज अ पाइथन डेभलपर सुरु गरेँ. सो लाइक अलिकति प्रोग्रामिङ चाहिँ स्विच भयो अनि त्यसपछि कन्टिन्यू गर्दै गर्दै गर्दाखेरि चाहिँ त्यो कम्पनीमा एसोसिएट हुँदाखेरि चाहिँ कपाल अफ प्रोजेक्ट्सहरू आयो. अनि प्रोजेक्ट्सको रिक्वायरमेन्ट अनुसार चाहिँ मैले स्ट्याकहरू चाहिँ चेन्ज गरिराखेँ. सो जसरी अब पाइथनबाट म जावास्क्रिप्टमा पनि गएँ तर अहिले चाहिँ म फोकस अन जावास्क्रिप्ट डेभलपर भन्छु म अहिले चाहिँ. Okay, that was a nice journey, pretty interesting. So अब तपाईको प्रोफेसनकै बारेमा कुरा गरौँ. So as a software engineer, how do you describe the role of software engineer? अनि तपाई एउटा software engineer भन्दाखेरि चाहिँ नि what are the qualities or the skills that you look in a software engineer? Okay, so software engineering भन्दाखेरि चाहिँ so like most पिपुलहरूले के सोच्छ भन्दाखेरि कोड हान्ने भनेर सोचिरहन्छ क्या. HTML कोड अब फ्रन्ट एन्ड डेभलपर छ भने जावास्क्रिप्ट HTML CSS भन्ने आउँछ. तर मोर अझै डाइभ गर्नु पर्यो भने चाहिँ एज इन्जिनियर भन्दाखेरि चाहिँ प्रब्लम सल्भिङ भन्छु क्या म चाहिँ. सो वी आर मेकिङ अ प्रोजेक्ट वी आर मेकिङ अ सफ्टवेयर तर कसको लागि युजर्सको लागि पिपलको लागि हो नि त. सो वी आर बेसिकली सल्भिङ अ प्रब्लम्स भन्छ क्या म चाहिँ. सो आई थिङ्क म चाहिँ त्यसरी लिन्छु एज अ इन्जिनियर सफ्टवेयर इन्जिनियर भन्दाखेरि चाहिँ. सो वी आर मेकिङ अ सफ्टवेयर टु सल्भ द प्रब्लम अफ द युजर्स अफ पिपल के. Wow, that's really nice. So let's talk about project through the perspective of a software engineer. So तपाईँ कम्पनीमा चाहिँ नि तपाईँको लागि कुनै एउटा प्रोजेक्टको रिक्वायरमेन्ट आएपछि चाहिँ नि what is the process that you follow after that? एउटा प्रोजेक्टको inception सुरु हुँदाखेरि चाहिँ नि what role does a software engineer play there? Okay. सो रिक्वायरमेन्ट आउँदाखेरि चाहिँ आई थिङ्क मोर डिटेल्समा आयो भने चाहिँ वी क्यान पोइन्ट आउट लिस्टहरू पोइन्ट आउट गर्छौँ कुन चाहिँ अचिभेबल छ कि छैन. सो कुनै पनि प्रोजेक्टको रिक्वायरमेन्ट आउँदाखेरि चाहिँ एउटा टाइमलाइन आउँछ क्या यतिमा भ्याउनुपर्छ यतिमा भ्याउनुपर्छ भनेर. तर कहिलेकाहीँ चाहिँ रिक्वायरमेन्ट कस्तो हुन्छ त एकदमै भेगहरू आउन सक्छ क्या. सो टाइममा अचिभेबल छ कि छैन. सो टाइममा अचिभ गर्दाखेरि फेरि कहिलेकाहीँ चाहिँ क्लाइन्टले चाहिँ के भन्छ भन्दाखेरि
अलिकति नसोचेको कुराहरू पनि गरौँ कि भनेर सोचिरहन्छ त्यो अचिभ गर्न सकिन्छ कि सकिँदैन थ्रु हामीले होइन त्यो कुराहरू पनि सोध्छौँ हामीले फर्स्टमा सो टेक्निकल च्यालेन्जहरू सोध्छौँ हामीले रिस्कहरू निकाल्छौँ अनि एउटा टाइमलाइनहरू निकाल्छौँ त्यो टाइमलाइनहरू निकालेपछि चाहिँ अब त्यसपछि चाहिँ हामी मोर इन्टु द डकुमेन्टेसनमा जान्छौँ क्या सो टेक्निकल स्ट्याकहरू के युज गर्ने डाटाबेसहरू के युज गर्ने होइन अनि त्यसरी नै हामी सुरु गर्दै जान्छौँ त्यसपछि टेस्टहरू लेख्छौँ लास्टमा चाहिँ डेलिभर गर्छौँ त्यसरी गर्छौँ हामी चाहिँ Okay. So I remember you said tapai JavaScript ma more focused hununcha. So is there any reason that you're specifically looking into this sector? Okay. Yeah. So मैले सुरु गर्दाखेरि चाहिँ जावा डेभलपर सुरु गरेको थिएँ मैले अब म सायद सिएसआइटीको फर्स्ट सेमतिर थिएँ होइन सो लाइक म सिकिरहेको थिएँ क्या कसरी गरौँ कसरी सुरु गरौँ भनेर मलाई प्लस टू पछि चाहिँ ब्याचलरमा चाहिँ त्यति खासै केही आइडिया थिएन क्या कोडिङको बारेमा एज अ सफ्टवेयर इन्जिनियर के काम गर्छ भन्ने पनि थाहा थिएन क्या म ब्याचलरमा आइटी गर्छु गुगलहरूमा काम गर्छ होइन हुन्छ नि टन्न पैसा डलरमा कमाउँछु भनेर त्यस्तो आइडियाहरू मात्रै थियो क्या के काम चाहिँ एक्चुअली सफ्टवेयर इन्जिनियरले चाहिँ के चाहिँ गर्छ भनेर केही पनि आइडिया थिएन क्या अनि 2-3जना दाइहरू हुनुहुन्थ्यो होइन साथीहरू पनि हुनुहुन्थ्यो सो उहाँहरूले चाहिँ थाहा थियो कि एज अ सफ्टवेयर इन्जिनियरले चाहिँ के काम गर्छ कोडहरू गर्दो रहेछ सफ्टवेयरहरू बनाउँदो रहेछ भनेर होइन अनि मैले चाहिँ अनि मागेको थिएँ कि एउटा मेन्टरसिप मागेको थिएँ कि म चाहिँ अब कसरी सुरु गरौँ भनेर सो लाइक मलाई चाहिँ एज अ पहिला जावा सिक भाइ भनेर भन्नुभयो क्या सो आई गेट स्टार्टेड विथ द जावा अनि जावा सिक्दाखेरि चाहिँ मैले एज अ जावा एप्लिकेसन सिक्दाखेरि चाहिँ वेब एप्लिकेसनहरू थ्रु जावा बनाएँ अनि जावामा मोबाइल एप्लिकेसनहरू पनि बनाएँ होइन अनि त्यसरी सिक्दै गएँ क्या अनि पछि गएर चाहिँ सो लाइक म ब्याचलर पढ्दा नि होला एआई चाहिँ एकदमै बुम पनि भइरहेको थियो कि त्यतिखेरै एआई एकदमै बुम भइरहेको थियो क्या सो जो पनि डाटा एनालिस्ट डाटा साइन्स होइन त्यस्तो कुराहरू गर्थ्यो क्या अनि द मोस्ट पर्फेक्ट ल्याङ्ग्वेज फर एआई भन्दा कुन भन्दाखेरि पाइथन भन्थ्यो कि जसले पनि कहाँ जावा गरिरहेको अब जावाको पालो त गइसक्यो भनेर भन्थ्यो क्या अनि त्यतिखेर नि होला सायद हाम्रो जावा भनेको चाहिँ मोस्टली अब वेब एप्लिकेसन नि बनाइन्छ ब्याकएन्ड पनि गरिन्छ अनि मोबाइल एप्लिकेसन पनि गरिन्छ नि त अनि म इन्टु द मोबाइल एप्लिकेसनमा पनि थिएँ सो लाइक अनि पछि गएर चाहिँ आई थिङ्क गुगल आइओको एउटा मैले इभेन्ट हेरेको थिएँ त्यसमा चाहिँ उनीहरूले कटलिन भन्ने एउटा इन्ट्रोड्युस गरेको थिएँ कि उनीहरूले चाहिँ अब सपोर्ट गर्छ भनेर होइन सो लाइक अब जावा मैले सिकिरहेको थिएन अनि युट्युबमा के ट्रेन्ड गरिरहेको थिएँ नि त जावा इज डेड भनेर आइरहेको थिएँ क्या त्यत्रो सिकेँ मैले होइन अब जावा इज डेड अब फ्युचर छैन जावाको मैले किन सिकिरहेको छु जस्तो भइरहेको थिएँ क्या बट नो गिल्ट होइन त्यसमा पनि अनि पछि गएर मैले जसरी भने मैले पाइथनमा गर्न थालेँ एआईको एप्लिकेसनहरूमा केही इफोर्ट गर्न टु द ट्रेन्डको लागि सिक्न थालेँ पछि गएर चाहिँ किन जावास्क्रिप्ट डेभलपरमा गयो भन्दाखेरि चाहिँ आई थिङ्क म चाहिँ त्यसमा किन गयो भन्दाखेरि थ्रु जावास्क्रिप्ट चाहिँ मोबाइल एप्लिकेसन पनि बनाउन सकिन्छ वेब एप्लिकेसन पनि बनाउन सकिन्छ ब्याकएन्ड पनि गर्न सकिन्छ सो अलिकति डाइभर्स भयो नि त म सबै गर्न पाउँछु नि त एज अ फुल स्ट्याक इन्जिनियर चाहिँ म रेकगनाइज गर्न सकेँ क्या त्यसपछि सो आई गट इन्टु द रोल मोर इन्टु द जावास्क्रिप्ट भन्छु क्या म त्यसपछि ओके सो तपाईँको पर्सपेक्टिभ्स र अब्जर्भेसनको एङ्गलबाट हेर्दाखेरि चाहिँ नि वाट आर द रोड ब्लक्सहरू हुन्छ नि कमन स्ट्रगल्स द्याट अ सफ्टवेयर इन्जिनियर माइट ह्याभ टु फेस यो सेक्टरमा आउँदाखेरि चाहिँ नि यु क्यान इभन सेयर एक्सपिरियन्स ओके सो टकिङ अबाउट एउटा कुनै प्रोजेक्टको कुरा गरौँ न त सुरुमा सो कुनै पनि एउटा प्रोजेक्ट आउँदाखेरि चाहिँ त्यसमा डिफ्रेन्ट रोड ब्लक्सहरू आउन सक्छ क्या फर्स्ट भनेको चाहिँ एकदमै रिक्वायरमेन्ट क्लियर हुँदैन क्या सो त्यो भनेको चाहिँ एकदम मेजर रोड ब्लक हुन्छ क्या कुनै पनि सफ्टवेयर इन्जिनियरलाई रिक्वायरमेन्टै क्लियर छैन हामी के बनाउने त सो लाइक हुन्छ नि वेग हुन्छ नि क्लाइन्टले एउटा कुरा भनिरहेको हुन्छ तर वी डोन्ट नो कि त्यसमा के चाहिँ गर्ने हो भनेर त्यो हुन्छ होइन अर्को भनेको चाहिँ हामीलाई एकदमै रोड ब्लक भनेको चाहिँ नट अ गुड डकुमेन्टेसन क्या केही कुरा हामी प्रोजेक्ट सुरु गरिरहेछौँ भने त्यसको एउटा गुड डकुमेन्टेसन छैन भने हामी कसरी सुरु गर्ने त केही कुरालाई कसरी हामीले लगहरूमा कसरी मेन्टेन गर्ने त त्यो कुराहरू त्यो एउटा एकदमै हाम्रो लागि रोड ब्लकर्स हुन्छ सफ्टवेयर इन्जिनियरको लागि अर्को भनेको चाहिँ कम्युनिकेसन भन्छु म चाहिँ सो लाइक रोड ब्लकर्सहरू त छ तर इफ वी क्यान नट कम्युनिकेट देम होइन कम्युनिकेट गर्न सकेन भने चाहिँ त्यो चाहिँ एकदमै प्रब्लम हुन्छ क्या करेक्ट सो यो च्यालेन्जेसको कुरा गर्दा गर्दै चाहिँ नि आइएम थिङ्किङ अबाउट तपाईँले पहिला जसरी भन्नुभयो टेक्नोलोजी इज सो डाइनामिक अनि इभन एउटा पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि पनि देयर सो मच अफ चेन्ज ह्यापनिङ सो यो डे टु डे अपडेट्स द टेक्नोलोजी अपडेटिङ each and every day or within a very short period of time यो चाहिँ कतिको च्यालेन्ज हुन्छ तपाईँको प्रोजेक्ट्सहरूमा इम्प्लिमेन्ट गर्नको लागि ओके सो आई थिङ्क एउटा कुनै पनि हामीले प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ
सो वी युजली डिफाइन द कुन स्ट्याकमा गर्ने हो भनेर सो लाइक प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार चाहिँ हामी पहिला नै डिफाइन गरेर हुन्छ क्या यो स्ट्याकले चाहिँ हामीले यो कुराहरू चाहिँ अचिभ गर्न सक्छौँ भनेर सो पछि गएर चेन्ज गर्नु पऱ्यो भने चाहिँ इट्स गन बी ह्युज च्यालेन्ज होइन अब फर इक्जाम्पल हामीले कुनै एउटा फ्रेमवर्क युज गरिरहेको छौँ भने पनि पछि गएर भर्जन अपडेट त गर्नुपर्छ किनकि लेटेस्ट अपडेट अनुसार हाम्रो सफ्टवेयरलाई त मेन्टेन गर्नु पऱ्यो त्यसमा चाहिँ अब मेजर चेन्जेसहरू छ भने चाहिँ हामीले एउटा स्टेप फलो गरेर चाहिँ चेन्जेसहरू गर्नुपर्छ तर स्मल चेन्जेसहरू भर्जन अपडेट गर्नु पऱ्यो चाहिँ इट क्यान बी क्विक ओके सो अब सफ्टवेयर इन्जिनियरिङको अर इभन कम्पनी एउटा इन्फर्मेसन टेक्नोलोजी कम्पनीको कुरा गर्दाखेरि चाहिँ नि वी मोस्टली वर्क इन एन एजाइल इन्भाइरोमेन्ट फर मोस्ट अफ द प्रोजेक्ट्स दिज डेज सो यो एजाइल मेथोडोलोजी अकाउन्ट्स टु चेन्ज होइन डिफ्रेन्ट चेन्जेस एभ्री टाइम सो डेभलपमेन्टको सेक्टरमा चाहिँ नि हाउ डु यु एडाप्ट टु द चेन्जेस रिक्वायरमेन्टको वाइज भनौँ न सिन्स यु आर वर्किङ इन एन एजाइल फ्रेमवर्क हाउ डज एजाइल फिट इन विथ डेभलपमेन्ट सो वी डेभलपर डोन्ट लाइक चेन्ज अ लट होइन त्यो काम गर्दाखेरि हुन्छ नि जति चेन्ज आयो नि होइन त्यो धेरै चेन्ज आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या काम गर्नलाई चाहिँ वी डोन्ट त्यति खास चाहिँ हामी मन पर्दैन चेन्ज चाहिँ बट रिक्वायरमेन्ट अनुसार क्लाइन्टले एउटा कुरा भनेर चाहिँ अर्को कुरा चेन्ज गर्नु अनुसार चाहिँ हामीले गर्नुपर्छ सो हामीले चाहिँ कसरी कोप गर्छौँ भन्दाखेरि त्यो कुराहरू चाहिँ कुनै पनि एउटा प्रोजेक्टमा चाहिँ एउटा बिजनेस रिक्वायरमेन्ट हुन्छ क्या एउटा सिड हुन्छ क्या कुनै पनि एउटा प्रोजेक्ट गर्दाखेरि त्यो अनुसार चाहिँ हामीले फिचर्सहरू बिल्डअपहरू गर्दै जान्छौँ त कुनै पनि एउटा त्यसलाई समातेर सो फिचर्सहरू चेन्ज भयो चाहिँ इट्स नट अ वरी क्या कहिले पनि वरी हुँदैन क्या एउटा फिचर्सबाट अर्को फिचर्समा चेन्ज गर्नु पऱ्यो होइन यसलाई चाहिँ डिसेबल गर्नु पऱ्यो अर्को फिचर्स एड गर्नु पऱ्यो इट्स नट अ वरी क्या त्यो चेन्जहरू चाहिँ हामी जहिले पनि गर्न सक्छौँ क्या एज अ सफ्टवेयर इन्जिनियर बट त्यो जुन चाहिँ सिड हुन्छ नि त्यो नै चेन्ज भयो भने चाहिँ त्यो चाहिँ डामाडोलो हुन्छ क्या त्यो गरेर चाहिँ एकदमै गाह्रो हुन्छ क्या हामीलाई गर्नलाई चाहिँ त्यो इट्स लाइक मेकिङ अ होल न्यू प्रोजेक्ट क्या त्यसपछि चाहिँ किनकि एउटा त्यो सिडै चेन्ज भएपछि त सक्यो नि त कुरा त सो लाइक अजाइल भनेको चाहिँ एउटा बेसमा बसेर चाहिँ माथि गएर चाहिँ चेन्जेसहरू गरिरहेछौँ भने चाहिँ इट्स नट अ प्रब्लम क्या वी क्यान एडप्ट टु द्याट Right. So it's working with team and collaboration and everything. So यही कुरालाई follow up गर्दाखेरि चाहिँ नि as a senior software engineer, what steps do you take to maintain this flow of communication तपाईँको टिममा collaboration maintain गर्नलाई चाहिँ कस्तो स्टेप्सहरू लिनुहुन्छ अनि as a whole, how is it like working in a team in general? ओके सो हामी युजली प्रोजेक्टमा गर्दाखेरि त नम्बर अफ पिपल हुन्छ है कहिले पनि एकजनाले मात्रै प्रोजेक्टहरू गरेर आउँदैन इट डिपेन्ड्स अन प्रोजेक्ट कस्तो खाले प्रोजेक्ट छ भनेर होइन अफकोर्स होइन तर नम्बर अफ पिपलहरू प्रोजेक्ट गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि ब्लकर्स आइरहेको छ कुनै पनि मेम्बरलाई भने चाहिँ हामी के भन्छौँ भने उनीहरूले सकेसम्म आफै रिजल्भ गर त्यो ब्लकर्सहरू चाहिँ किनकि तिम्रो लर्निङमा हेल्प गर्छ त्यसले चाहिँ यु डोन्ट सधैँ पनि सिनियर इन्जिनियरलाई गएर चाहिँ यो किन भयो कसरी भयो भनेर सधैँ एकैचोटि चाहिँ प्रब्लम के आयो भने चाहिँ नगर भन्छु क्या म चाहिँ त्यसमा चाहिँ आफू लर्न गर केही प्रब्लमहरू आइरहेको छ भने खोज सकेसम्म खोजेर सिक भन्छ होइन बट अब त्यो खोजेर सिकेर पनि इट टेक्स अ लट अफ टाइम एक दिन दुई दिन लाग्यो भने चाहिँ एउटा मेन्टललाई समातेर रिजल्भ गरिहाल्यो त्यो कुरा चाहिँ किनकि यु आर नट वर्किङ अलोन टिम मेम्बरमा काम गरिरहेको छ तिम्रो कामले गर्दाखेरि अरूलाई ह्याम्पर गर्न सक्छ होइन त्यो कुराले गर्दाखेरि चाहिँ सो कम्युनिकेट गर्न लगाउँछौँ हामी चाहिँ सो लाइक कुनै पनि एउटा प्रब्लम आइरहेको छ भने एक दिनसम्म देऊ त्यसपछि रिजल्भ भएन चाहिँ कन्सल्ट विथ द सिनियर इन्जिनियर अनि सँगै बसेर चाहिँ कोलाबोरेटिभ गरेर चाहिँ पेयर प्रोग्रामिङ गर अनि रिजल्भ गर भन्छ क्या म चाहिँ हामी त्यसरी काम गरेर हुन्छौँ ओके द्याट्स भेरी सपोर्टिभ अनि एकदम राम्रो पोजिटिभ इन्भाइरोमेन्ट culture flourish गर्न नै हेल्प गरिरहेको हुन्छ सो नाउ टकिङ अबाउट यु इज देयर एनी स्पेसिफिक ट्रेन्ड द्याट युआर फलोइङ अहिले टेक्नोलोजीमा अनि लाइक हाउ डु यु जस्ट किप योर सेल्फ अपडेटेड विथ this daily changing नयाँ आइरहेको कुराहरूसँग सो एज अ जावास्क्रिप्ट डेभलपर होइन आई थिङ्क मोस्ट अफ द जावास्क्रिप्ट डेभलपर क्यान रिलेट होइन जसरी जावास्क्रिप्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एभ्री विक नयाँ लाइब्रेरीहरू आइरहन्छ क्या अनि एभ्री विक नयाँ लाइब्रेरीहरू आइरहन्छ अनि नयाँ कुराहरू सिकिराख्नु पर्ने हुँदछ क्या बट स्टिल होइन नयाँ कुरा आयो भन्दैमा सिकिहाल्नुपर्छ भन्ने पनि छैन क्या त्यो कुराहरू चाहिँ सो लाइक लेट्स वेट होइन केही नयाँ कुराहरू पब्लिस भइहाल्यो भने कुनै फ्रेमवर्क अरू लाइब्रेरी कुनै प्रोजेक्टमा हालिहाल्नुपर्छ भन्ने छैन त्यसको लागि हाम्रो रिस्क फ्याक्टरहरू हुन्छ नि त आएर पछि गएर चाहिँ त्यसको सेक्युरिटी रिजन्सहरू हुनसक्छ लाइब्रेरीमा जुनले गर्दा चाहिँ सफ्टवेयर अरू प्रोजेक्टमा ह्याम्पर गर्न सक्छ त्यसले गर्दाखेरि सो लेटेस्ट ट्रेन्ड्सहरू चाहिँ मोस्टली अब थ्रु न्युज होइन अनि रेडियो च्यानल्सहरू त्यहाँबाट थाहा हुन्छ अनि लिङ्क्डइनमा पेजेसहरू फलो गर्ने त्यहाँबाट चाहिँ लेटेस्ट न्युजहरू चाहिँ अपडेट भइरहेको हुन्छ
ओके सो अब तपाईँको प्रोजेक्टमा काम गर्दा गर्दै इफ यु फेस एनी प्रब्लम्स कुनै पनि प्रकारको प्रब्लम आउँदाखेरि चाहिँ नि तपाईँहरूको त्यो प्रब्लमलाई डिल गर्ने अप्रोच चाहिँ कस्तो हुन्छ लाइक यु कुड ब्रेक इट डाउन इन फर्म्स अफ प्रोसेसको स्टेप्सहरू होइन सो त्यो प्रब्लम आइसकेपछिको चाहिँ नि वाट स्टेप्स डु यु टेक थ्रु द पर्सपेक्टिभ अफ अ डेभलपर ओके सो हाम्रो त अब मोस्टली भनेको चाहिँ अब टेक्निकल प्रब्लम नै भन्छौँ होइन हामी त सल्भिङ थ्रु कम्युनिकेसन होइन अब त्यो टेक्निकल प्रब्लम आउँदाखेरि चाहिँ वी फर्स्ट इनिसिएटिभ भनेको चाहिँ हामी वी ट्राई टु ब्रेक इट डाउन के भइरहेछ सो इफ अब एक्जाम्पलले दिँदाखेरि कुनै प्रोजेक्टमा हामीले कुनै थर्ड पार्टी युज गरिरहेछौँ भने होइन कुनै थर्ड पार्टी सर्भिसेसहरू त्यो थर्ड पार्टी सर्भिसेसहरूको चाहिँ हामी डकुमेन्टेसन पढ्छौँ क्या कसरी युज भइरहेछ के युज भइरहेछ भनेर त्यसको कुनै सर्भिसेसहरू युज गरिरहेछौँ भने चाहिँ अनि के प्रब्लमहरू आइरहेछ अनि त्यसको अब कुनै ओपन सोर्स रहेछ भने चाहिँ त्यो थर्ड पार्टी सर्भिसेसको हामी गिटहब इस्युहरू हुनसक्छ अनि हामी केही नयाँ कुरा बनाएर आउँदैनौँ क्या खास नि वी आर मेकिङ द सफ्टवेयर बट नयाँ कुरा बनाएर आउँदैनौँ सो त्यो प्रब्लमहरू चाहिँ अरूलाई नै आइसकेको हुन्छ क्या सो इन्टरनेटमा पाइन्छ क्या जे पनि सोल्युसन पाइन्छ क्या राइट Okay, so mostly documentation and internet would be the way out. Okay, so तपाईको एकदम धेरै I guess you work on multiple projects अनि it is a challenge when you have to maintain a balance अनि सबै प्रोजेक्टलाई इक्वली टाइम दिनु परिरहेको हुँदाखेरि चाहिँ नि सो तपाईँ चाहिँ नि पर्सनली हाउ डु यु ह्यान्डल वर्किङ इन मल्टिपल प्रोजेक्ट्स अनि मेन्टेनिङ स्टेटस अफ इच अफ देम हाउ डु मेन्टेन दिस ब्यालेन्स ओके त्यसको लागि चाहिँ म एउटा कुरा फलो गर्छु अटोमिक ह्याबिट्स भन्ने छ क्या ओके त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि कुनै पनि अब मल्टिपल प्रोसेस भन्दाखेरि चाहिँ कुनै पनि टास्क आउँदाखेरि चाहिँ म चाहिँ त्यसलाई स्मल पिसेसमा चाहिँ डिभाइड गर्छु क्या टास्कहरू चाहिँ अनि टास्कहरू डिभाइड गर्दा चाहिँ त्यसलाई चाहिँ म प्रायोरिटाइज गर्छु अनि म प्रायोरिटाइज गर्दा चाहिँ के गर्छु भन्दा मेरो टास्कले गर्दाखेरि चाहिँ कुनै अरू इन्जिनियर्सहरू अड्किरहेको छ कि छैन त्यो पार्टिकुलर टास्कले गर्दाखेरि म त्यो टास्कलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्छु क्या म फर्स्ट त्यो कम्प्लिट गर्छु अनि त्यसपछि चाहिँ लो प्रायोरिटीहरूको टास्क गर्छु क्या मैले फर्स्ट जुन चाहिँ इन्जिनियरहरू अरू इन्जिनियरहरूसँग मेरो टास्क डिपेन्डेन्ट हुन्छ नि मैले त्यो फर्स्टमै गरेँ भने उनीहरूको फ्लो रोकिएन नि त सो लाइक स्मुथ वर्किङ भयो नि त त्यसरी चाहिँ म गरिरहन्छु सो ओभरअल भन्दाखेरि चाहिँ म एज अ एटोमिक ह्याबिट्स गर्छु सो लाइक टास्कहरू ब्रेकडाउन गरेर काम गरेर आउँछु राइट अब चाहिँ नि हामी थोरै जेनरल टेक्नोलोजी सिन द ग्लोबल पर्सपेक्टिभमा लोकल पर्सपेक्टिभमा त्यसको कुरा गरौँ सो टेक्नोलोजी इज अलवेज इभल्भिङ इन अ ऱ्यापिड पेस होइन सो अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ नि सफ्टवेयर इन्जिनियरिङ इन पर्टिकुलर यो डेभलपमेन्ट सेक्टरको फ्युचर कस्तो देख्नुहुन्छ अनि हाउ इज द स्टेटस अफ इट राइट नाउ ओके अहिले मोस्टली भनेको चाहिँ मोस्ट पिपल आर जस्ट टकिङ अबाउट एआई होइन अहिले त मोस्ट पिपल आर ओन्ली टकिङ अबाउट एआई जतिखेर नि च्याट जिपिटी होइन अनि द हाउ एआई वार इज गोइङ बिट्विन द बिग कम्पनीज होइन जसरी गुगलले पनि अब बार रिलिज गरेको छ होइन जसरी ओपन एआईको लागि भनेर वारको लागि भनेर सो इट्स अल अबाउट एआई सो अनि अब एआई त रिलिज गरिरहेको छ सो हाउ क्यान वी कोप विथ अदर सेक्टर्स क्या एआईमा भन्दाखेरि चाहिँ सो देयर आर नम्बर अफ टुल्स द्याट हेज बिन मेड अन टप अफ द्याट एआई क्या सो अहिले एज अ सफ्टवेयर इन्जिनियर चाहिँ अहिले मोस्टली भनेको चाहिँ लो कोड र नो कोड प्लेटफर्महरू चाहिँ अलिकति बढी पपुलराइज भइरहेको चाहिँ त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ विदाउट राइटिङ अ कोड होइन सो यु क्यान प्रिटी मच मेक अ वेबसाइट अर त्यसरी चाहिँ काम गर्न सकिन्छ एज अ जाभास्क्रिप्ट अर रियाक्ट डेभलपर सो यु डोन्ट ह्याभ टु राइट अ कोड अफ रियाक्ट क्या सबै जसरी हामी अहिले काम गरेर हुन्छौँ नि लाइब्रेरी डाउनलोड गरेर एचटिएमएल फाइल जेएस फाइलहरू बनाएर कम्पोनेन्ट्सहरू लेखेर त्यस्तो गरिराख्नु पर्दैन क्या अब लो कोड र नो कोड प्लेटफर्महरूले चाहिँ टेक ओभर अलिअलि गरिरहेको छ बट एज अ सफ्टवेयर इन्जिनियर वी आर नट फ्यान अफ द लो कोड एन्ड नो कोड प्लेटफर्म होइन हामीलाई चाहिँ कोडै लेख्न रमाइलो लाग्छ होइन सो लाइक जो चाहिँ नन टेक्निकल छ सो दे आर प्रिटी मच फ्यान अफ द नो कोड एन्ड लो कोड प्लेटफर्म क्या सो विदाउट राइटिङ अ कोड दे क्यान प्रिटी मच मेक अ वेबसाइट यता कुराहरू अनि अलिकति बढी चलिरहेको छ त्यसमा चाहिँ सो लाइक फिग्मामा डिजाइन गऱ्यो प्लगइनहरू इन्स्टल गऱ्यो अनि त्यसको कोडहरू आफै जेनेरेट गरिदिन्छ क्या त्यस्तो प्लेटफर्महरू चाहिँ अहिले एआई टुल्सहरू चाहिँ एकदमै बनिरहेछ क्या ओके वाउ अनि सो टकिङ अबाउट द टेक्नोलोजी स्पेस नेपालमा लोकली कुरा गर्दाखेरि चाहिँ नि हाउ वेलकमिङ इज द स्पेस अनि नेपालको टेक्नोलोजी मार्केटको कुरा गर्दाखेरि कस्तो बेफाइदाहरू छ कस्तो प्रोज एन्ड कोन्स फाइदा बेफाइदा हाउ डु यु भ्यू द सिन अफ टेक्नोलोजी नेपालको मार्केटमा चाहिँ नि ओके सो टेक्नोलोजी नेपालको मार्केटमा चाहिँ कुरा गर्दाखेरि चाहिँ आई थिङ्क डेभलपरहरू चाहिँ टप नच नै छन् होइन
सफ्टवेयरहरू त टप नचै बनाउँछन् टु कम्पिट विथ द इन्टरनेसनल मार्केट होइन किनकि हाम्रो कति रिमोट वर्कहरू गरेर हुन्छ इन्टरनेसनल प्रोजेक्टको लागि होइन तर नेपालकै लागि कुनै सफ्टवेयरहरू बनाउनु पऱ्यो भने चाहिँ मार्केट एकदमै सानो छ क्या टु एकदमै राम्रो बिजनेस गर्नको लागि अथवा केही गर्नको लागि होइन तर एज अ सफ्टवेयर इन्जिनियर्स नेपालमा चाहिँ टप नच इन्जिनियरहरू नै छन् ओके राइट So, tapaiको when you're talking about development, there are these new technologies अनि existing technologiesहरुसँग पनि काम गर्नु परिरहेको हुन्छ. So, यो नयाँ टेक्नोलोजीलाई ल्याउने र existing टेक्नोलोजीलाई नै फलो गर्नुमा how do you maintain this balance between adopting to new technologies or even भनौँ न decisionकै पर्सपेक्टिभले भनौँ न how do you decide that you want to follow this new trend कि you want to carry on with the older one भनेर? Okay. सो मैले अघि सुरुमा भनेको थिएँ नि त मैले जसरी अब जावा डेभलपरबाट सुरु गरेँ अनि लाइक न्युजहरू आइरहेको थियो नि त जब जावा इज डेड भनेर सो लाइक मलाई नि जावा डेभलपरबाट पाइथनमा जान अनि पाइथनबाट जावास्क्रिप्टमा जान आई थिङ्क मलाई त्यस्तो गाह्रो भएन क्या किनकि भन्दाखेरि चाहिँ मैले जब सुरु गरेँ नि आई लर्न फ्रम द फाउन्डेसन के जुन चाहिँ इन्जिनियरिङको फाउन्डेसनहरू हुन्छ नि जसले गर्दाखेरि चाहिँ यो एज अल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बेस्ड अन भएर काम गरिरहेको हुन्छ नि त्यसमा चाहिँ मैले एकदमै इन्भेस्ट गरेँ क्या त्यो कुराहरू सिक्नको लागि सो लाइक त्यस्तो कुराहरूको नलेज छ भने चाहिँ एउटा पुरानो टेक्नोलोजीबाट नयाँ टेक्नोलोजीमा लर्न गर्नको लागि चाहिँ त्यस्तो गाह्रो हुँदैन क्या सो लाइक कपाल अफ मन्थ्समै एउटा स्ट्याकबाट अर्को स्ट्याकमा चेन्ज हुनलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन ओके सो अब चाहिँ नि ट्रेनिङ पोइन्टको कुरा गर्दाखेरि चाहिँ नि इन ट्रेनिङ पोइन्ट एज अ सिनियर सफ्टवेयर इन्जिनियर हाउ डु यु अप्रोच प्रोभाइडिङ गाइडेन्स टु युर स्टुडेन्ट्स अनि तपाईँ के कुरा चाहिँ नि what do you look to impart to these new learners who want to join Trainingpoint? Okay. त्यसमा चाहिँ म चाहिँ कसरी गाइड गर्छ मैले धेरै कुराहरू सिकेँ नि त आई लर्न थ्रु मेनी मिस्टेक्स होइन मैले धेरै कुराहरू सिकेँ जस्तै जावाबाट पाइथनबाट यता भन्दै धेरै कुराहरू सिकेँ अब मैले कसैलाई मेन्टर गरिरहेको छ भने चाहिँ उसले चाहिँ त्यो मिस्टेक्सहरूलाई चाहिँ फलो रिपिट गर्नु परेन क्या त्यो चाहिँ एडभान्टेजमा छन् कि उनीहरू सो लाइक अनि कुरा गर्दाखेरि चाहिँ एज मैले अघि भने जस्तै आइले म अलिक बढी फोकस चाहिँ फाउन्डेसन कुनै पनि प्रोग्राम ल्याङ्ग्वेजको फाउन्डेसनमै फोकस्ड भएपछि चाहिँ सो लाइक दे क्यान प्रिटी मच डु एनिथिङ क्या त्यसपछि चाहिँ जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा होस् जुन पनि स्ट्याकमा होस् त्यसरी चाहिँ सकिन्छ राइट सो अब चाहिँ नि मलाई एजुकेसनको पनि एकाडेमिक्सको पनि थोरै कुरा गर्नु मन लाग्यो अबाउट द एजुकेसन सेक्टर अफ नेपाल तपाईँको पर्सनल एक्सपिरियन्समा चाहिँ नि तपाईँले पढ्नुभएको कुराहरूले हाउ मच डिड इट हेल्प यु इन यर करियर कि एभ्रिथिङ वाज सेल्फ लर्निङ फर यु होइन मेरोबाट चाहिँ एकाडेमिक पर्सपेक्टिभमा चाहिँ मलाई चाहिँ एकदमै हेल्प गरेको छ क्या सो अहिले आउँदाखेरि चाहिँ सो लाइक कतिको के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट गएर केही पनि नपढ्ने डाइरेक्ट प्रोग्रामिङ सिक्ने यताउता हुन्छ क्या बट स्टिल फाउन्डेसनहरू त थाहा चाहियो नि सिक्ने कुराहरू केबाट भइरहेछ कसरी भइरहेछ अब नेपालको एजुकेसन सिस्टम भन्दा जुन चाहिँ हामीले कोर्स पढिरहेछौँ नि आई थिङ्क त्यो कोर्सबाट चाहिँ आफूले पढेर सिकेर गर्नु चाहिँ पर्छ होइन नट टु डिपेन्ड अन टिचर्स अन्ली होइन टिचरले जे पढायो त्यति मात्रै पढाएर चाहिँ कहिले पनि पुग्दैन क्या त्यसमा चाहिँ कहिले पनि पुग्दैन सो आफूले सिक्नुपर्छ अनि मेरोमा चाहिँ प्लस पोइन्ट त्यही भएको होला म इन्ट्रेस्टेड थिएँ होइन त्यो इनर्जी थियो मलाई चाहिँ केही गर्नु सिक्न मन लागिरहेको हुन्थ्यो होइन त्यो इनर्जीले गर्दाखेरि नि होला होइन सो एकाडेमिक्सको कोर्सले गर्दाखेरि चाहिँ मलाई धेरै नै हेल्प भएको थियो क्या कसरी स्टेप अपहरू गर्ने के पढ्ने कसरी गर्ने भनेर सो लाइक अनि त्यसरी नै मैले जब पनि त्यसरी नै फर्स्ट टाइम नै पाएको थिएँ क्या कुनै पनि थ्रु द मेन्टर्स मोस्टली चाहिँ थ्रु द मेन्टर्सले हेल्प गरेर नि हो सो लाइक एउटा करियर पाथ दिएर सो त्यसले गर्दाखेरि नि हो सो तपाईँको चाहिँ नि जस करियरको लागि ब्रिज गर्नको लागि चाहिँ एकाडेमिकले पुस गरेको थियो इट प्लेड अ रोल राइट सो अब चाहिँ ट्रेनिङ पोइन्टमा यो नयाँ आउन लागेको विथ स्टुडेन्ट्स हु आर एक्सपेक्टिङ विथ फ्रेसर्स हु आर एक्सपेक्टिङ टु स्टेप इन टु दिस करियर टेक्नोलोजीको ट्रेनिङ पोइन्टले चाहिँ कसरी हेल्प गर्छ स्टुडेन्ट्सहरूलाई अर एनीबडी इज लुकिङ टु गेट इन टु दिस ओके सो एकाडेमिक्समा चाहिँ हामीले कति कुराहरू पढेको हुन्छौँ होइन त्यसमा फाउन्डेसनहरू पढेको हुन्छ प्रोग्राम ल्याङ्ग्वेजहरूको सबै कुरा पढेको हुन्छ बट स्टिल अहिले मार्केटमा जे ट्रेन्डहरू गरिरहेको हुन्छ नि त्यो चाहिँ लेफ्ट आउट हुन्छ कि अहिले आएर कि त्यो चाहिँ हाम्रो अब ट्रेनिङ पोइन्टले दिन सक्छौँ क्या हाम्रो अहिले जसरी हाम्रो ट्रेनिङ पोइन्टमा चाहिँ मेन्टरहरू हुनुहुन्छ उनीहरू चाहिँ रियल प्रोजेक्टहरूमा काम गरिरहेको हुन्छ सो उनीहरूलाई थाहा हुन्छ कि यो प्रोजेक्ट गर्दाखेरि कसरी गर्ने होइन कुन पाथमा गएर चाहिँ आफ्नो लर्निङ मिस्टेकहरू चाहिँ सच्याउने त्यो कुराहरूले चाहिँ हाम्रो ट्रेनिङ पोइन्टको मेन्टर्सहरूले चाहिँ हेल्प गर्न सक्छ सो हाम्रो ट्रेनिङ पोइन्टमा चाहिँ त्यो चाहिँ बिगेस्ट एउटा एडभान्टेज हो क्या
Very true. अब चाहिँ I'm also curious about knowing तपाईँको career-को कुराहरू and your experiences. So let's get started with the favorite part about your job. What do you enjoy the most? सो मेरो फेभरेट पार्ट भनेको चाहिँ सो बिल्डिङ सल्भिङ अ युजर प्रब्लम भनौँ न सो थ्रु सफ्टवेयर अहिले भनेको जस्तै सो मेकिङ अ सफ्टवेयर त्यो भनेको चाहिँ मेरो बेस्ट पार्ट हो क्या अब गएर कुनै एप बनाउने कुनै वेब बनाउने भन्दाखेरि नै चाहिँ भन्दा पनि एउटा कुनै प्रब्लम चाहिँ सल्भ गरौँ भन्ने चाहिँ त्यसले चाहिँ मलाई एकदमै सो लाइक हुन्छ नि इन्ट्रेस्टेड बनाउँछ क्या आफ्नो काम गर्नेमा चाहिँ आइएम सल्भिङ अ प्रब्लम भनेर क्या कुनै पनि एउटा सफ्टवेयरले चाहिँ यु आर मेकिङ समन लाइफ इजियर क्या त्यसले गर्दाखेरि चाहिँ अब इक्जाम्पल दिँदाखेरि यु माइट बी युजिङ सम काइन्ड अफ च्याट एप्लिकेसन त्यसले गर्दाखेरि कति कम्युनिकेसनमा हेल्प गर्छ सो वी आर मेकिङ दोज एप्लिकेसन नि त सफ्टवेयर इन्जिनियरले त गरिरहेको छ नि त्यो कुराहरू चाहिँ सो जसरी एज अ सफ्टवेयर इन्जिनियरले सफ्टवेयरहरू बिल्ड गरिरहेको छ नि युजरहरूले इम्प्याक्ट गरिरहेको छ नि सो द्याट्स मेक्स मी रियली इन्ट्रेस्टेड इन दिस जब Very right. The possibility to find solutions to existing problems. Yeah. That's really nice. So, do you have anything that you don't enjoy your job, ma? Don't enjoy भन्ने त केही छैन तर हुन्छ नि जसरी हाम्रो कहिलेकाहीँ चाहिँ फ्रिडम हुन्छ क्या कति नयाँ कुरा सिक्ने क्या कति नयाँ कुरा सिक्ने कि अब एउटा सफ्टवेयर गरेर हुन्छ सिकिरहन्छ काम गऱ्यो अब भोलि आएर फेरि नयाँ आउँछ होइन तर बेस्ट पार्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेरि सिकिराख्नु नि मन लाग्छ कि फेरि नयाँ आइरहेको छ होइन सिकिराख्नु नि मन लाग्छ तर कहिलेकाहीँ चाहिँ फेड अप नि हुन्छ कति सिक्ने नयाँ कुरा भनेर That's very true. Ani, do you remember of any particular struggle that you had to face तपाईको करियरमा आउँदाखेरि के कुनै obstacle तपाईले फेस गर्नुभएको अनि how did you overcome them? Do you remember any? अब्स्ट्याकल्सहरू चाहिँ त्यस्तो खासै लाइक हुन्छ नि मैले करियर सुरु गर्दाखेरि एउटा कोभिडमा चाहिँ अलिकति अब्स्ट्याकल सुरु गरेको थियो लाइक जसरी हाम्रो इन अफिसबाट हाइब्रिड जाँदाखेरि चाहिँ त्यतिखेर त त्यस्तो रिमोट कल्चरहरू थिएन नि त कोभिड गर्दाखेरि त्यतिखेर चाहिँ सो हाम्रो टिमहरूमा चाहिँ कम्युनिकेसनहरूको बारेमा यस्तो कुराहरूमा चाहिँ एकदमै गाह्रो भइरहेको थियो कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ अब अहिले त युज टु भइसक्यो वी आर मोर युज टु इन त रिमोट अझै होइन पिपल प्रिफर रिमोटकै अहिले त इन अफिस भन्दाखेरि त्यतिखेर चाहिँ इन अफिसबाट चाहिँ रिमोट जाँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो क्या किनकि अब रिमोट गर्दाखेरि चाहिँ डेडलाइन्सहरू आइरहेको हुन्छ होइन अनि त्यतिखेर चाहिँ रिमोट काम गर्दाखेरि चाहिँ अलिकति डेलिभर हुन सकिँदैन भन्ने डरहरू थियो क्या त्यतिखेर चाहिँ एउटा च्यालेन्ज चाहिँ त्यो फिल गरेको थियौँ बट अहिले चाहिँ त्यस्तो फिल गरेको छैनौँ अहिले चाहिँ थ्रु रिमोट नै हामी मोस्ट अफ द काम गरिरहेको हुन्छौँ सो इट्स गुड Right. So since we're talking about remote work culture, development ko sector ma Nepal ma चाहिँ remote work culture ko scope कस्तो छ like is it very giving अहिले को लागि? Is it very vast? नेपालको स्कोपमा इट्स रियली गुड रिमोट कल्चर चाहिँ सो लाइक मैले अघि भने जस्तै नेपालमा चाहिँ टप नच इन्जिनियरहरू छ क्या सो त्यही अहिले कति इन्जिनियरहरू चाहिँ रिमोट इन्टरनेसनल क्लाइन्टहरूसँग चाहिँ रिमोट कामहरू गरिरहेको छन् दे आर मेकिङ अ गुड सफ्टवेयर होइन जो चाहिँ इन्टरनेसनल मार्केटमा नि इम्प्याक्ट गरिरहेको छन् क्या सो इट्स रियली गुड Right. Okay, so do you have any fun or like fun नै नभनौँ do you have any memories that is related to any project or project नभए पनि कामसँग related any memory that you want to share to the viewers? ओके त्यस्तो एक्ज्याक्ट मेमोरी ठ्याक्कै मेमोरी चाहिँ अहिले केही पनि आइरहेको छैन होइन प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ रमाइलो हुन्छ टिम मेम्बरमा अहिले एक्ज्याक्ट मेमोरी चाहिँ त्यस्तो केही आइरहेको छैन Totally understandable. So also do you have any specific persons जुन तपाईँ अहिले फलो गरिराख्नु भएको छ any mentor or anybody who you look up to अहिले टेकको सेक्टरमा सो इन माई करियर पाथ त्यसमा चाहिँ मलाई चाहिँ धेरैजनाले इन्फ्लुएन्स गरेको छ क्या एज अ मेन्टरसिप मेरो कलेजमा दाइहरू पनि हुनुहुन्छ सो लाइक म चाहिँ अलिकति आउटस्पोकनै थिएँ अलिकति मान्छेहरूसँग कुरा गर्थेँ होइन दाइहरूसँग चाहिँ मेन्टरसिपहरू मागिरहन्थेँ सो एउटा दाइ नभएको नि 3-4वटा दाइ क्या धेरैजनाको अलिकति लिनको लागि होइन सो लाइक धेरै नै छन् अहिले वेबपोइन्टमा पनि सिनियर दाइहरू हुनुहुन्छ मभन्दा पनि सिनियर दाइहरू हुनुहुन्छ म त्यहाँबाट नि धेरै नै इन्सपायरहरू छु सो आई थिङ्क देयर आर लट अफ पिपल होइन हु आइम इन्सपायर टु बट एउटाको नाम चाहिँ अहिले Cool. So at the end, नयाँ freshers-हरुको लागि to anybody who's looking to join the industry of technology or even software engineering, तपाईँ आफ्नो एन्डबाट चाहिँ कस्तो एडभाइस दिनुहुन्छ? What do you suggest students do right now, starting from right now? Any piece of advice that you'd want to give? Okay, so सुरु गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै सो लाइक लर्न फ्रम द फाउन्डेसन क्या सुरुबाटै सुरु गर सो लाइक एकैचोटि जम्प इन नगर एकैचोटि वेबसाइट बनाउँछ भनेर एकैचोटि सबै कुरा सिकेर एकैचोटि नगर बिस्तारै सिक्दै जाऊ पेसेन्स हौ होइन
एउटा लेभलमा पुग्छौ दिनदिनै गर लाइक हुन्छ नि मैले अघि भने जस्तै टास्कहरू क्रिएट गर आफ्नो लागि अनि बिस्तारै सिक्दै जाऊ एउटा लेभलमा चाहिँ पुगिन्छ क्या यु विल नट नो इट होइन त्यो उ त्यो गरे जस्तो क्या जिम गरेर एक्सर्साइज गरे जस्तो क्या भोलि गएर आज जिम गऱ्यो डम्बेल समेल उठायो भोलि ऐना हेऱ्यो भने त अहिले चाहिँ देखिँदैन नि त अब कपाल अफ मन्थ्स पछि रेगुलरली गऱ्यो भने देखिन्छ नि त्यस्तै हो क्या सिकिराख्ने होइन एउटा मेन्टरसिप चाहिँ जसरी जिममा एउटा ट्रेनर लिएर हुन्छ त्यसरी नै एउटा मेन्टरसिप चाहिँ लिउँ होइन सो एउटा करेक्ट पाथमा तिमीलाई गाइड गर्नको लागि सो त्यसले गर्दा चाहिँ राम्रो हुन्छ म चाहिँ त्यही भन्छु Okay, so learning and patience will be the key, right? Okay, so यो सँगै हामी पडकास्टको एन्डमा पनि आइसक्यो. It was a really insightful session. I got to learn a lot. So I'd like to thank you for your time and thank you for being here, Sujeet. Thank you, Krista. Okay, to the viewers, keep tuning into the future podcasts of Trainingpoint. We're going to come back with with other interesting people to learn and explore more about the technology sector. Thank you very much. See you.